कति सजिलै भुल्यौ है तिमीले मलाई, कति झुट बोलेका रहेछौ तिमीले मलाई, कति धेरै जाली रहेछौ है तिमी। यति धेरै सपना सजाई भत्काउनु नै थियो त मेरो जिन्दगीमा आयौ किन? यति धेरै मायाको आश देखाई किन आज मलाई पागल प्रेमी बनाई धोका दियौ तिमीले? तिमीसँग कुरा नभएको 1 वर्ष भइसकेछ। आज पनि तिमीलाई नै सम्झिरहेको छु। तिमीले बिर्से पनि फेसबुक अन गर्छु, मेरो प्याराले एसएमएस गर्यो होला भन्ने आश हुन्छ। एसएमएस त आएको हुन्छ तर अरू कसैको हुन्छ। अनि आवाज निकालेर जोर जोरले रुन मन लाग्छ। हो, आवाज निकालेर जोर जोरले रुन मन लाग्छ। मनको किताबमा गुलाब तिम्रै थियो, रातको निधरीमा सपनी तिम्रै थियो। कति माया गर्छौ मेरो, आफ्नो प्राण भन्दा पनि धेरै भन्ने तिम्रो जवाब थियो। सिसाको टुक्रा जस्तै टुक्रियो जिन्दगी, पानीको फोका जस्तै फुट्यो जिन्दगी। जानु पर्ने त धेरै टाढा थियो, तर समयको छालसँगै टुट्यो जिन्दगी। हराउने छु त्यो दिन, नखोज्नु है मलाई तिम्रो दिलभन्दा बाहिर म लुकेको बेला। बरबर आँसु नझारे है, पुछ्न सक्ने छैन मैले त्यो आँखाबाट आँसुको मूल फुटेको बेला। हो, आँसुको मूल फुटेको बेला। घम पानी नभुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। असली गोले, सिन्धुपाल्चोक जिल्ला, हाल जोर्डन। सँगसँगै सहेको त्यो घम पानी नभुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटो नसाट्नु तिमीलाई, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घम पानी न